हेलो नमस्कार अनि यहाँहरू सबैजनालाई सुझाव थापा ब्लग्समा स्वागत गर्न चाहन्छु। तपाईँहरूले थम्बनेल अनि टाइटल लाइनबाट चाल पाइसक्नु भएको छ कि आज चाहिँ म यो भिडियो चाहिँ के रहेछ भनेर। सो आज चाहिँ म एउटा मुकब्याङ भिडियो गर्न गइरहेको छु। र मुकब्याङ र मसँग चाहिँ अहिले छ चिकन, नेपाली स्टाइलमा पकाएको चिकन छ, अनि झानेको कालो दाल हो, अन्त यो चाहिँ तामाको अचार, यो काँक्राको अचार, यो चाहिँ टोटोला, अनि यो डल्ले भइहाल्यो। अनि यो तपाईँहरूलाई थाहा छ कि छैन, यो टोटोलाको फुल भन्छ कि एउटा कोकोमेन्डो हुन्छ नि, जुन चाहिँ तामाङ बुद्धिस्टहरूले युज गर्छ, त्यसको चाहिँ फुल हो। अनि हुन्छ नि, म यसको पिक्चर पाएँ भने चाहिँ यता कता राखिदिन्छु। सो विदाउट वेस्टिङ एनी टाइम लेट्स गेट स्टार्टेड। किन भन्दाखेरि अलिकति सेटअप गर्दा गर्दै पनि अलरेडी खानाहरू सेलाइसकेको अवस्था हो। सो सुरु गरौँ है त। तपाईँले भोटहरू लाउनु होला, सबैजनाले भोटहरू राम्रोसँग गयो होला होइन। सो सुरु गरेँ है त। लाग्छ नि कालो दालमा चाहिँ तपाईँको अदुवा र लसुन झानेको कि त्यहाँदेखि चाहिँ सही हुन्छ। मेरो भएछ यो चाहिँ काँक्राको अचार, सरी तामाको अचार। हल्का खट्टा पिरो त्यस्तो खालको छ। तपाईँहरूको तितो मनपर्छ भनेदेखिलाई चाहिँ हुन्छ नि, यो टोटोलाको फुल चाहिँ राम्रो हो, हेल्थको लागि पनि राम्रो छ। अन्त प्रेसरहरू पनि अलिकति डाउन गर्छ भन्छ नि त तितो खायो भने चाहिँ। सो तितो मन नपराउने मान्छेले चाहिँ खाँदैन, अब खाँदा नखाँदा पनि हुन्छ। मिठो भएर आज चाहिँ अब अलिकति भिडियो बनाउनु लागि भनेर चाहिँ हल्का होइन पेपर के भन्छ पत्ताहरू काटेर चाहिँ लिएर सेटअप गरेको। आई होप तपाईँहरूलाई राम्रो लाग्यो होला भनिकन। यहाँ खाना खाएको चाल गएपछि सान्डीहरू पकाउनु थालिहाल्छ। दालमा चाहिँ अलिकति घिउ पनि हालेको हो। त्यो घिउले चाहिँ कालो दालमा दामी टेस्ट हुन्छ क्या, फ्लेभर। सही छ सही छ। बाहिर तपाईँहरूले इन्स्टाग्राम र फेसबुकमा फुडी दाजलाई फलो गर्नुभएको छैन भने चाहिँ प्लिज डु फलो मेरो पेज हो, फुड पेज फुडी दाज गरेर फलो गर्नुहोस् न त्यसलाई पनि। त्यसमा चाहिँ नर्मली म हुन्छ नि जे खान्छु त्यही पोस्ट गरिरहेको हुन्छु। तर अहिले धेरै दिन भयो अलिकति एक्टिभै छुइनँ म इन्स्टाग्राम अनि फेसबुकमा। युट्युबमा पनि आफ्नै व्यस्तताले गर्दा पनि कोही कोही बेला अब कोही बेला चाहिँ अब समय निकालेर तपाईँहरूको लागि चाहिँ भिडियो बनाउँछु भनेर चाहिँ अब यो सबै दुःख गरिरहेको छु होइन।
धेरै भयो त पातमा खाएको नि मैले केराको पातमा क्या हामीले चाहिँ एभ्री दसैँमा चाहिँ टपरामा खान्छ नि त टपरा तपाईँहरूलाई थाहा छैन भने चाहिँ टपरा अब केराको पातले बनाएको दुना हुन्छ नि प्लेट त्यसमा चाहिँ हामी दसैँ दिवालीतिर चाहिँ खाना खान्छ नि त अन्त झन्डै अलमोस्ट कति 8-9 महिना होइन 6-7 महिना बाद चाहिँ आज म केराको पातमा खाँदैछु त्यो केराको पातमा खानु चाहिँ छुट्टै मजा आउँछ क्या डल्ले त पिरै छैन रहेछ अहिलेको अहिले यो बर्खामा भएर क्या बर्खामा फलेको डल्ले साह्रै पिरो छैन खासमा म सेटअप चाहिँ बाहिर गर्छु अझ सोचिरहेको थिएँ कि भिडियो सुट तर अलिकति वेदर घाम चर्किदियो क्या अहिले त्यसले गर्दाखेरि चाहिँ भित्रै गर्नु पर्यो प्रत्येक नेपालीको घरमा चाहिँ यो खालको अचार चाहिँ हुन्छ क्या तामाको अचार मुलाको अचार त्यो चाहिँ हामी त्यो पहिल्यैदेखि चलिआएको चलन हो नि त बनाएर राख्ने होइन बोतलमा प्रिजर्भ गरेर राख्न सकिन्छ नि त डल्ले भयो दामी पनि हुन्छ मिठो चाहिँ हुन्छ नि सही भयो तपाईहरुलाई कस्तो खालको भिडियो मन पर्छ कस्तो हुन्छ नि कन्टेन्ट तपाईहरुलाई मेरो भिडियोमा हेर्न चाहनुहुन्छ तपाईहरुले कमेन्ट गरेर बताइदिनु होला म त्यही अनुसार भिडियो बनाउने कोसिस गर्छु हैन मुकबाङ चाहिँ धेरै हुँदैन मेरो भिडियो तर कहिले मुड हुँदा चाहिँ बनाउन मन लाग्छ हो राम्रै हुन्छ नि हैन आफूले खानुको मजा अर्को फेरि है आम्मामा सही भयो सो गाइस यति नै थियो आजको मुकबाङ भिडियो चाहिँ सो तपाईहरुलाई यस भिडियो रमाइलो लाग्यो भनिकन तपाईहरुले यस्तै मुकबाङको कन्टेन्ट अनि अरु पनि कन्टेन्टहरु मेरो च्यानलमा हेर्न चाहनुहुन्छ भनेदेखिलाई चाहिँ तपाईहरुले कमेन्ट गरेर बताइदिनु होला म त्यही अनुसार चाहिँ भिडियो बनाउने कोसिस गर्दछु
र आजलाई यति नै थियो थ्याङ्क यू सो मच फर वाचिङ अनि होल मिल वाज दामी असम दामी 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 भने जस्तै हो घरको खाना भनेको घरको खानै हुन्छ सो या अगेन थ्याङ्क यू सो मच फर वाचिङ तपाईँहरूलाई यस्तै नयाँ कन्टेन्टहरू मेरो च्यानलमा हेर्न चाहनुहुन्छ भनेदेखिलाई चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ अनि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखिलाई सब्सक्राइब गर्न नभुल्नु होला सेयर गर्न नभुल्नु होला अनि लाइक गर्न नभुल्नु होला सो नयाँ भिडियो नहिन्जेलसम्म मलाई बिदा दिनुहोस् बाइ थ्याङ्क यू सो मच बाइ